What's up guys, welcome back to my another vlog. आज चाहिँ हामी अल्पसरी हाइवे जान लाग्यो है. And as you guys can see, आज टन्ने केटाहरू आएको छ. 1 2 3 4 5 6 7 8 9 10 11 12 जना भएको रहेछ है. स्टार्टिङ विथ हाम्रो मिसल भाइ, मिसल अनि हाम्रो हेम भाइ है, हाम्रो सुमन सोल्टी. खोइ ब्रो आज रेकर्ड नगर्ने हाम्रो हेम भाइ, आयुष on his R6 अनि हाम्रो सिजन भाइ on his R6. ब्रोको नाम के रे? जगत ब्रो अनि GSXR, राहुल अनि हाबिसा, हाम्रो रोहित भाइ हैन, MD09. हाम्रो ब्रोको नाम मैले फेरि बिर्सेँ, आलिस ब्रो अनि बुलेट, हाम्रो दिपेश ब्रो अनि आशिष अनि ब्रोको नाम हजुर दिपेन्द्र ब्रो अनि झारसेक. आज हामी 12 जना अनि केटाहरू धेरैजना ग्रुपमा एड हुँदैछ हैन. ओल्ड पेसिफिक हाइवे कतिजना गएको रहेनछ अनि भिडियो हेरेको रहेछ हैन. सो धेरैजनाले ओल्ड पेसिफिक हाइवे नै जाउँ भन्यो, केटाहरू घुमेको छैन. सो त्यही भएर ओल्ड पेसिफिक नै जान लाग्यो. फेरि धेरैले कति ओल्ड पेसिफिक हाइवे मात्रै गएको भन्ला हैन. सो यो विदाउट वेस्टिङ एनी टाइम अब हामी जाउँ यहाँबाट. फर्स्ट अफ पेट्रोल पम्प बसिसक्यो, रिजर्भ बल्दैछ. सही 1 2 3 4 अगाडि बस है. अनि पेट्रोल पम्पतिर है. 500 रहेछ बुलेट. निक टिभीले आज भ्लगै गरेको छैन है गाइस. रिजर्भ माझा बाइक $25 हालौँ ट्याक्टर. 2450 बहुत ज़्यादा नहीं भन्दा बढी. 179 160 में रिजर्भ लायो भने यसपालि त कति नम्बर हो? नम्बर 1. नम्बर 1 पैसतिरौँ. हेलमेट चाहिँ मन पऱ्यो मलाई. सार्क नम्बर 1. थ्याङ्क यू. कहाँ हामी आएको बाटो होइन होला. SP8 तेल पनि हालियो, हावा छ. सही हो गाइस. बाइक स्टार्ट भएन क्या ब्रो? सेल्फ मात्रै
साथीहरू खोइ सो हामी चाहिँ यहाँ ओल्पसिपिक हाइवे पुग्यो होइन अनि अब यहाँ आएपछि त्यही हो सधैँ यहाँ आएपछि अब बाइक देखाउनै पऱ्यो होइन सही भिड छ आज पनि खतरा भिड रहेछ अनि F3 खतरा भिड रहेछ आज पनि होइन पुलिस पनि घुमेछ यिनीहरू चाहिँ तर्साउनु मात्रै आउँछ यहाँ हाइवे पेट्रोल लेट मी सो यु गाइज बाइकहरू देखाउँछु है टन्नै बाइक आएको छ आज अहिले त अझै अलिकति खाली भइसक्यो हामी यहाँको लगभग आधी घन्टा भयो होइन कफी सफी खाएर भर्खर बसिरहेको लगभग आधी नै गइसक्यो होइन त्यही पनि स्टिल टन्नै छ यहाँ बाइकहरू लेट मी कहाँबाट स्टार्ट गरौँ ल यहाँबाट हेरौँ 1199 Honda VRF MT-07 यत्रो लामो लाइन छ कफी खाने BMW S1000 डबला यता हेरौँ के रहेछ हार्ले डेभिडसन अहिले चाहिँ आधी नै गइसक्यो पुलिस पनि घुमेछ त्यही भएर यहाँ खाली भइसक्यो अहिले चाहिँ खतरा भिड थियो अघि नै किन्नुपर्ने रहेछ आज केटाहरू पनि टन्नै आएको छन् सबजना फेरि यहाँ भिफो घेरेर बसिरहेको यहाँभरिको चाहिँ सबभन्दा एक्सपेन्सिभ बाइक यही नै होला त्यही भएर सबजना यहीँ घेरेर बसिरहेको भिफो आर 62,000 कति पर्छ अर्को भिफो आयो ओहो दामी म्याट ब्ल्याकमा सही दामी गाडी मजावाला हाम्रो बाइकहरू चाहिँ केटाहरूको बाइक यहाँ छ टन्नै छ आज केटाहरू 12-13 जना छन् हाम्रो रोहित भाइ सिजन दाई केटा कस्तो भइरहेको त राइड कडा भइरहेछ हाम्रो ब्रो के अरे ब्रोको नामै बिर्सेँ मैले दिपेन्द्र ब्रो हाम्रो एलिज ब्रो होइन अलिज अनि हाम्रो आशिष ब्रो यहाँ चाहिँ कुन रहेछ हेरौँ त 790 ड्युक 790 F3 लेडी राइडर रहेछ नि त केडी रहेछ GS सया टाइम यो गाडी अस्तिको पालो आउँदा पनि आएको थियो सही भिड छ आज चाहिँ हाली कपल अफ हालिज दामी इफ यु गाइज फलो मी अन माई इन्स्टाग्राम है स्टोरी हेरेँ होला है नम्बर प्लेट चाहिँ बब्बाल लाग्यो यो फुल रे ल अब हामी चाहिँ यहाँबाट चाहिँ तल जान लाग्यो केटाहरू आधी केटाहरू तल छन् आधी माथि छन् तल जाने अनि उताबाट हेरौँ कता गइन्छ तिमी अगाडि त्यहाँ तल गएर रोक है तल रोक के
गिरा गिरा तू किधर हामी चाहिँ अहिले वाइजमेन्स फेरि आइपुग्यौँ होइन बाटोमा 2-3 जना छुटिए केटाहरू घरतिर लागे राहुल लड्यो हायाबुसा लडेछ होइन अनि हल्का ऐना भाँचेछ अनि घर जान्छु भन्यो होइन सो ऊ चाहिँ उतैबाट घर लाग्यो अनि 2 जना अरू केटाहरू पनि लागे काम छ भनेर अहिले चाहिँ हामी 9 जना 12 जना थियो हामी 3 जना लागे 9 जना छौँ यहाँ केटाहरू पेट पूजा गर्दैछन् यहाँबाट घरै जाने होइन ल अब चाहिँ हामी यहाँबाट तल जानु लाग्यो यहाँबाट हल्का तल जाने उतै दामी ठाउँ छ अनि एकछिन त्यहाँ बस्ने अनि त्यहाँबाट चाहिँ घरतिर लाग्ने जम Mustang GT घरमा त पुग्छ हाल्नु पर्दैन हाम्रो चाहिँ हाल्नु पर्दैन तल जाउँ अब यहाँबाट बसौँ त्यहाँ फेरि हेरौँ होइन यहाँबाट सिधै पार्कमा जाने कि फेरि जाने फेरि पार्क बन्द छ खुल्लै छ के गर्ने जाने हो हुने खुल्लै छ उताबाट जाने गइदिउँ है Monster. So guys, हामी चाहिँ यहाँ एकैछिन पार्क जस्तो छ यहाँ होइन कसलाई केटाहरू यहाँ बसिरहने हो कि उता पार्कमा पनि जाने हो उता पार्कमा जाउँ न हैन यसो पार्क घुमाउनु भएन त्यही भनेर आएको नेपाली टल्ला फेरि पार्क जान मन लाग्ने मान्छे आज फेरि पार्क जाने नेपाली छ भने के हो भाइ यार तिमी मैले भने ल केटाहरू जाम उता पार्कमा जाम आजसम्म मैले कोही केकी यताउति भनेर हिँडेको त्यस्तो मान्छे हो ल सबैजना बाइकमा बसेर जानु पर्यो हाम्रो हेमदाई सिंगल हुनुहुन्छ सो गर्ल्स एनीवन वाचिङ हिट हिम अप है BMW मेरो ब्रेकअप गराइदिन्छु यार तिमीले तर यस्तो BMW मा घुम्नु मन छ भने दाइले सिट पनि किन्दै हुनुहुन्छ अरे हैन DM गर्ने एउटा मेसेज आयो कि दाइले सिट किन्छु भन्नुभएको छ लगडा जाम उता पार्कमा जाम पार्कमा यस्तो रमाइलो चल्दा थियो तिम्रो 1 मिलियन भ्युज आउँछ कसम म यो ताले हेर्दै छु खै निक टिभी ब्रो अनि तिमीले आज भ्लग चाहिँ नगर्नुको कारण चाहिँ के हो यतिकै आज चिल राइड आउँ भने चिल भयो त अनि मजा भयो हो कसम के बोल्नु परेन हात यसो हल्लाउनु परेन
हाम्रो ब्रोको नाम मैले फेरि बिर्सेँ यार दिपेन्द्र यार हँ दिपेन्द्र के केटाहरू बाइकमा बसिरहने उता जाने होइन ए जाउँ न त हँ हो उता एकछिन पार्कमा बसौँ भनेको मैले त होइन फोटो खिच्दियो न यार ल ल यहाँ फोटोसोटो खिचौँ भने जाऊँ है है त्यही भने होइन म पनि त आउनु पऱ्यो नि ल आजको लागि चाहिँ त्यति नै होइन त्यो त काटकुट भइहाल्छ नि ल गाइज आजको लागि चाहिँ त्यति नै है नबस्ने रे केटाहरू यहाँ फोटो खिच्ने अनि घर फर्किने रे कस्तो दामी आएको कि यहाँ सही आयो कि लाइटिङ ल द्याट वाज इट फर टुडे गाइज होप यु गाइज एन्जोय द भ्लग एन्ड इफ एनीवन वान्ट्स टु जोइन लिङ्क डिस्क्रिप्सनमा छ है फेसबुक पेजको रिक्वेस्ट पठाइ हुन्छ हामी नेक्स्ट सन्डे चाहिँ वे गोइङ टु पाम बिच सो आज पनि 3-4 नयाँ केटाहरू भयो होइन सो इफ एनीवन वान्ट्स टु जोइन रिक्वेस्ट पठाइ हुन्छ म एक्सेप्ट गरिदिन्छु द्याट वाज इट सी यु गाइज इन माई नेक्स्ट भ्लग बाई बाई पिस